ल साथीहरु लोकसेवा कार्यालय बुटवलको पनि नेपाली सेना सैन्य पदको लिखित परीक्षाको नतिजा प्रकाशन भएको छ। नेपाली सेनाको विज्ञापन नम्बर 08186666 खुला तथा समावेशी सैन्य पदमा श्री मध्यपश्चिम पीर्तना हेडक्वार्टर योगी कुटी ब्यारेक बुटवलबाट लिखित परीक्षाका लागि छनौट भएका उम्मेदवारहरूको मिति 2021 साल 4/19 गते सञ्चालन भएको लिखित परीक्षामा सम्मिलित जम्मा 508 जना उम्मेदवारहरूमध्ये वर्णाङ्कन अनुसार देखाएका दर्ताहरू नम्बर तथा नाम भएका उम्मेदवारहरू लिखित परीक्षाबाट छनौट भएकोले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। ल साथीहरू, त्यसपछि विज्ञापन भएको मार्क पर संख्या सन्ततिमा 13 जना जसमा छनौट भएको संख्या 0, खुलातर्फ 130 जना छनौट भएको संख्या 216, महिलातर्फ 21 जना छनौट भएको संख्या 21, आजमा 34 जना र छनौट भएको संख्या 143, मधेसीतर्फ 30 जना छनौट भएको संख्या 19 जना, दलिततर्फ 16 जना र छनौट भएको संख्या 55 जना, पिछडिएको क्षेत्रमा 6 जना र छनौट भएको संख्या 13 जना रहेको छ। ल साथीहरू, ककसको नाम निस्केको छ यहाँ हेर्नु होला, सिरियल नम्बर 1 देखि 12 सम्म हेर्नु होला, सिरियल नम्बर 1 देखि 12 सम्म, त्यसपछि सिरियल नम्बर 13 देखि 16 सम्म, त्यसपछि सिरियल नम्बर 17 देखि 28 सम्म हेर्नु होला, सिरियल नम्बर 17 देखि 28 सम्म, त्यसपछि 29 देखि 42 सम्म, त्यसपछि 43 र 44 हेर्नु होला, 43 र 44, त्यसपछि 45 देखि 56 सम्म, 45 देखि 56 सम्म, त्यसपछि 57 देखि 69 सम्म, 57 देखि 69 सम्म, त्यसपछि 70 र 72 हेर्नु होला, 70 र 72, 70 देखि 72 सम्म, त्यसपछि 73 देखि 85 सम्म हेर्नु होला, 73 देखि 85 सम्म, त्यसपछि 86 देखि 98 सम्म, 86 देखि 98 सम्म, त्यसपछि 99 र 100 हेर्नु होला, 99 र 100, त्यसपछि 101 र 101 देखि 112 सम्म हेर्नु होला, 101 देखि 112 सम्म, त्यसपछि 113 देखि 125 सम्म हेर्नु होला, 113 देखि 125 सम्म, त्यसपछि 126 र 128 हेर्नु होला, 126 र 128, त्यसपछि 129 देखि 141 सम्म हेर्नु होला, 129 देखि 141 सम्म, त्यसपछि 142 देखि 145 सम्म हेर्नु होला, 142 देखि 145 सम्म, सम्म, त्यसपछि 155 र 156 हेर्नु होला, त्यसपछि 157 देखि 168 सम्म, 157 देखि 168, त्यसपछि 169 देखि 181 सम्म, 169 देखि 181 सम्म, त्यसपछि 182 र 184 सम्म हेर्नु होला, 182 देखि 184 सम्म, त्यसपछि 185 देखि 198 सम्म, 185 देखि 198 सम्म, 185 देखि 198 सम्म, त्यसपछि 199 देखि 212 सम्म, 199 देखि 212 सम्म, त्यसपछि 213 देखि 225 सम्म, 213 देखि 225 सम्म, त्यसपछि 226 देखि 239 सम्म, 226 देखि 239 सम्म, त्यसपछि 240 हेर्नु होला, 240, त्यसपछि 241 देखि 253 सम्म, 241 देखि 253 सम्म हेर्नु होला, त्यसपछि 254 देखि 267 सम्म हेर्नु होला, 254 देखि 267,
त्यसपछि 268 हेर्नु होला 268 त्यसपछि 269 देखि 281 सम्म हेर्नु होला 269 देखि 281 सम्म त्यसपछि 282 देखि 295 सम्म 282 देखि 295 सम्म त्यसपछि 296 हेर्नु होला 296 हेर्नु होला त्यसपछि 297 देखि 309 सम्म 297 देखि 309 त्यसपछि 310 देखि 317 सम्म ल साथीहरु कसको नाम निस्क्यो उहाँहरुलाई सबैलाई कंग्रेचुलेसन छ र यदि कस जसको नाम निस्केको छैन उहाँहरुलाई फेरि तयारी गर्न भन्छु राम्रो तयारी गर्नु होला कपाल अवश्य निस्किन्छ हार नखानु होला र जसको नाम निस्केको छ उहाँहरुको लागि इन्टरभ्यूको लागि पनि क्वेशन बनाएर भिडियो पोस्ट गरेको छु भिडियोमा हेर्नु होला आइकनमा आउँछ त्यो पनि हेर्नु होला ल धन्यवाद साथीहरु